नमस्कार। समाचारमा सहकर्मी मधुसूदनसँगै रविनको हार्दिक स्वागत छ। समाचार सुरु गरौं। प्रमुख खबर शीर्षकहरूबाट। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा संघीय संसदको संयुक्त बैठकमा सरकारको नीति तथा कार्यक्रम प्रस्तुत। विद्युत निशुल्कदेखि प्रत्येक स्थानीय तहमा स्मार्ट विद्यालय सञ्चालन गर्ने तथा कृषि उपजको न्यूनतम समर्थन मूल्य तोक्ने सम्मका विषय नीति तथा कार्यक्रममा समावेश। दाङको पूर्व पश्चिम राजमार्गमा 2वटा बस एक आपसमा ठोकिँदा 1 जनाको मृत्यु, 36 जना घाइते। आर्थिक मन्दीका कारण व्यापार व्यवसाय राम्रो नहुँदा व्यवसायीहरू पलायन हुन थाले। दाङ, घोराई, तुलसीपुर, लमई जस्ता ठूला व्यावसायिक शहरमा सटरहरू धमाधम बन्द हुँदै। र संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा छलफल गर्न उपसमिति गठन। उपसमितिले सत्य निरूपण तथा मेलमिलाप आयोगको विषयको 3 हप्ताभित्र समिति समक्ष प्रतिवेदन पेश गर्नुपर्ने। अब खबर विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदको संयुक्त बैठकमा सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्नु भएको छ। उहाँले संघीय संसदको संयुक्त सदनमा आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम प्रस्तुत गर्नु भएको हो। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय सिंहदरबारमा आज बिहान बसेको बैठकले सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम पारित गरेको थियो। राष्ट्रपतिलाई बाजा गाजा र तामझामले संघीय संसदमा स्वागत गरिएको थियो। सरकारले वर्षातमा 50 युनिट र हिउँदमा 30 युनिट विद्युत निशुल्क उपलब्ध गराउने भएको छ। आगामी वर्षको नीति तथा कार्यक्रममा खाना पकाउने ग्यासलाई विद्युतीय चुलोबाट विस्थापन गर्ने नीति लिएको हो। नेपालमा उत्पादन भएको विद्युत खपतका लागि प्रसारण लाइन विस्तारमा जोड दिने भएको छ। नदीको उपल्लो तहमा जलाशययुक्त आयोजना बनाउने कार्यक्रम लिएको छ। सरकारले प्रत्येक प्रदेशमा कम्तीमा एउटा स्मार्ट विद्यालय सञ्चालन गर्ने जनाएको छ। स्मार्ट विद्यालयमा प्रविधिको प्रयोग गरी पठन पाठन गरिने नीति तथा कार्यक्रममा उल्लेख रहेको छ। सरकारले सामुदायिक विद्यालयको पूर्वाधार निर्माणमा जोड दिने घोषणा गरेको छ। त्यसैगरी सरकारले आउँदो आर्थिक वर्षदेखि बाली लगाउनु अघि नै प्रमुख कृषि उपजको न्यूनतम समर्थन मूल्य तोक्ने बताएको छ। सरकारको तर्फबाट आउँदो आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्दै राष्ट्रपति रामचन्द्र पौडेलले बाली लगाउनु अघि नै प्रमुख कृषि उपजको न्यूनतम समर्थन मूल्य तोक्ने बताउनु भएको हो। साथै उहाँले कृषि बाली, पशु पन्छी तथा मत्स्य व्यवसायलाई समेट्ने गरी कृषि बीमाको दायरा विस्तार गर्दै लगिने पनि बताउनु भयो। राष्ट्रपति पौडेलले कृषि कर्जा कार्यक्रमलाई पनि पुनरावलोकन गर्ने बताउनु भयो। साना तथा सीमान्तकृत किसानलाई योजनामा आधारित किसान पेन्सन आयोजनाको आधारमा अवधि बढाइने उहाँले उल्लेख गर्नुभयो। त्यस्तै कृषि, पशुपन्छी तथा खाद्य सम्बन्धी प्रयोगशालालाई अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप स्तरोन्नति गरिने राष्ट्रपतिले बताउनुभयो। साथै खाद्य भण्डार क्षमताको अभिवृद्धि गरी न्यूनतम परिमाणको खाद्यान्न मौजदात राख्ने व्यवस्था गर्ने पनि उहाँले बताउनुभयो। त्यस्तै राष्ट्रपति रामचन्द्र पौडेलले सार्वजनिक सेवा प्रसारणको स्थापना गरी यही आर्थिक वर्षभित्र रेडियो नेपाल र नेपाल टेलिभिजनलाई एक आपसमा गाभेर एकीकृत प्रसारण सेवाको प्रसारण प्रारम्भ गरिने बताउनु भएको छ। आज सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्दै उहाँले मर्यादित पत्रकारिताको विकासका लागि नीतिगत, कानूनी र संरचनागत सुधार गरिने बताउनुभयो। त्यस्तै सरकारले सञ्चार उद्योगलाई ज्ञानमा आधारित सेवा उद्योगका रूपमा विकास गर्ने नीति लिएको छ। प्रेस काउन्सिललाई सबै सञ्चार माध्यमबाट प्रकाशन तथा प्रसारण हुने विषयवस्तुको नियमन गर्ने गरी नयाँ कानूनी व्यवस्था सहित मिडिया काउन्सिलमा रूपान्तरण गरिने कार्यक्रम उल्लेख रहेको छ। आम सञ्चार सम्बन्धी छाता कानून निर्माण गरिनेछ र समानुपातिक विज्ञापन प्रणाली लागू गरिने राष्ट्रपति पौडेलले बताउनु भएको छ। इन्टरनेटको माध्यमबाट गरिने नेपाली विज्ञापन र अन्य कारोबारलाई नियमन र करको दायरामा ल्याइनेछ। पत्रकार र कल्याण कोषलाई एकीकृत र सबल बनाई ज्येष्ठ पत्रकारलाई सम्मान वृत्ति, द्वन्द्व पीडित पत्रकारलाई राहत र पत्रकारको स्वास्थ्य तथा दुर्घटना बिमाको साथै महिला पत्रकार तथा विभिन्न भाषा भाषीको पत्रकारितालाई प्रोत्साहन गरिने जनाइएको छ। त्यसैगरी सरकारले सामुदायिक विद्यालयलाई नतिजाको आधारमा अनुदान दिने भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदको संयुक्त बैठकमा आज आगामी आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम प्रस्तुत गर्दै अनुदान दिने बताउनुभयो। त्यस्तै शिक्षकको सेवा सुविधालाई विचार गरिने राष्ट्रपति पौडेलले बताउनु भएको छ। प्रविधिको माध्यमबाट पठन पाठनको व्यवस्था मिलाइने, विद्यार्थी मूल्याङ्कनको राष्ट्रिय मापदण्ड तर्जुमा गरिने समेत नीति तथा कार्यक्रम प्रस्तुत मार्फत बताउनु भयो। यस्तै युवा संघ
सरकार हुने छैनन् बेरोजगार नारा अघि सार्दै ज्याला स्वत बढ्ने प्रणाली लागू गर्ने भएको छ। सरकारको नीति तथा कार्यक्रम 2080-81 मा राष्ट्रिय सिप विकास तथा रोजगार कार्यक्रम अघि बढाउने भएको हो। राष्ट्रपति रामचन्द्र पौडेलले आज संसदको दुवै सदनको संयुक्त बैठकमा प्रस्तुत गरेको नीति तथा कार्यक्रममा म र श्रमिकको कदर हुने गरी स्वचालित ज्याला बढ्ने प्रणाली लागू गर्न लागेको उल्लेख छ। दाङको पूर्व पश्चिम राजमार्गमा 2वटा बस एक आपसमा ठोकिँदा 1 जनाको मृत्यु भएको छ भने 36 जना घाइते भएका छन्। घाइते मध्ये 11 जनाको अवस्था गम्भीर रहेको छ। दाङको लमही 3 फल्कापुरमा भएको दुर्घटनामा परि रोल्पाको रुन्टीगढी गाउँपालिका वडा नम्बर 7 का 43 वर्षीय शोभा परिवारको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय दाङले जानकारी दिएको छ। दुर्घटनामा 36 जना घाइते भएको जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी प्रवक्ता डीएसपी राजन कुमार गौतमले जानकारी दिनुभयो। पूर्वबाट पश्चिमतर्फ आउँदै गरेको ना 5ख 4898 नम्बरको नाइट बस र पश्चिमबाट पूर्वतर्फ गइरहेको लु 2ख 785 नम्बरको लोकल बस आज बिहान 6:30 बजेतिर एक आपसमा ठोकिएको प्रहरीले जनाएको छ। दुर्घटना लगत्तै बसमा आगलागी भएको थियो। दुर्घटनामा परि रोल्पाको रुन्टीगढी गाउँपालिका वडा नम्बर 4 का कमल विकका 9 वर्षीय छोरा किरण विक, रुन्टीगढी 7 का 20 वर्षीय निमा पुन, रुन्टीगढी गाउँपालिकाका वडा नम्बर 8 झेनामका टिकाराम नेपालीको छोरा अन्दाजी 9 वर्षीय विवेक नेपाली, सोही वडाका 15 वर्षीय तिलक नेपाली गम्भीर घाइते भएको प्रवक्ता गौतमले बताउनुभयो। त्यस्तै रोल्पाको रुन्टीगढी 8 का 20 वर्षीय पूर्ण विक, दाङको तुलसीपुर 5 का 25 वर्षीय परक खड्का, राप्ती गाउँपालिका 6 पत्थर गडवाका अन्दाजी 22 वर्षीय सिमरन चौधरी, ना 5ख 4898 नम्बरको नाइट बसको सहचालक सर्लाही 3 पप्पू खान, लमही नगरपालिका 9 का 19 वर्षीय किरण रमी याल, रुन्टीगढी 7 का 43 वर्षीय निमा थापा, लु 2ख 785 नम्बरको लोकल बसका चालक लमही 9 च्याउखोलाका 23 वर्षका तुलसीराम रामीयाल गम्भीर घाइते हुनु भएको छ। गम्भीर घाइते रामीयालको नेपालगञ्जमा उपचार भइरहेको छ भने अन्य गम्भीर घाइतेको भैर हावामा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। दुर्घटनामा रुन्टीगढी 7 का 20 वर्षीय लक्ष्मी थापा र उहाँकै 1 महिनाको छोरो ना 5ख 4898 नम्बरको नाइट बस चालक पर्साको वीरगञ्ज महानगरपालिका 15 का 54 वर्षीय बलवीर सिंह, सहचालक सर्लाही 9 का 52 वर्षीय कृष्ण भण्डारी, कपिल वस्तुको बुद्धभूमि नगरपालिका 9 का 33 वर्षीय चन्दुराम थारू, 12 कलैया उपमहानगरपालिका वडा नम्बर 7 का 50 वर्षीय गफार मिया, तुलसीपुर उपमहानगरपालिका 16 का 20 वर्षीय सरोज गिरी घाइते हुनु भएको छ। लुम्बिनी प्रदेश सरकारले भोलिसम्ममा पूर्णता पाउने भएको छ। सरकारमा सहभागी दलहरूबीच मन्त्रालयको भागबण्डा मिलिसकेको र सकेसम्म आजै नभए भोलि जेठ 6 गते सरकारले पूर्णता पाउने मुख्यमन्त्री डिल्ली बहादुर चौधरीले जानकारी दिनुभयो। नेपाली कांग्रेसबाट डिल्ली बहादुर चौधरी गत वैशाख 14 गते 53 प्रदेश सभा सदस्यको समर्थनमा मुख्यमन्त्री बन्नु भएको थियो। प्रदेश सरकारले पूर्णता नपाउँदा सरकारको नीति तथा कार्यक्रम र आगामी आर्थिक वर्षको बजेट निर्माणको कामले गति लिन सकेको छैन भन्ने निकै अघि गठन हुनुपर्ने विषयगत समिति समेत गठन हुन सकेको छैनन्। मुख्यमन्त्री सहित 10 मन्त्रालय रहेको लुम्बिनी प्रदेशमा वैशाख 15 गते चौधरी मुख्यमन्त्री बन्दा माओवादी केन्द्र, नागरिक उन्मुक्ति र लोसपाबाट एक जना बिना विभागीय मन्त्री बनेका थिए। माओवादी केन्द्रबाट मन्त्री बनेका धनबहादुर मास्कीलाई जेठ 1 गते आर्थिक मामिला मन्त्रीको जिम्मेवारी तोकिएको छ भने अन्य 2 जना अझै बिना विभागीय मन्त्री रहेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नयाँ आर्थिक वर्षको बजेट पास गरेर छिमेकी मुलुक भारतको भ्रमणमा जानुहुने भएको छ। प्रधानमन्त्री नियुक्त भएपछि उहाँ पहिलो पटक छिमेकी मुलुक भारतको भ्रमणमा जान लाग्नु भएको हो, तर भ्रमणको औपचारिक निर्णय भने भइसकेको छैन। प्रधानमन्त्री प्रचण्ड जेठ 17 गते भारत भ्रमणका लागि नयाँ दिल्ली जाने गरी परराष्ट्र मन्त्रालयले तयारी थालेको छ। यसका लागि परराष्ट्र मन्त्री एनपी साउदले बिहिबार पूर्व राजदूत र पूर्व सचिवहरूसँग परामर्श गर्नु भएको थियो। यस्तै आज पूर्व परराष्ट्र मन्त्रीहरूसँग उहाँले प्रधानमन्त्रीको भ्रमणका एजेन्डालाई लिएर संवाद गर्नु भएको छ। उहाँले व्यापार, वाणिज्य, जलस्रोत, सिमाना, पारवाहन, पर्यटन तथा सांस्कृतिक सम्बन्धसँगै जनस्तरको सम्बन्ध सहितका एजेन्डामा गर्नु भएको हो। एकजना उप प्रधानमन्त्री निकट स्रोतले जेठ 17 बाट प्रधानमन्त्रीको 3 दिने भारत भ्रमणको तयारी भइरहेको जानकारी दिनुभयो। तर परराष्ट्र मन्त्रालयले प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणको मिति औपचारिक रूपमा तय भइ नसकेको जनाएको छ। चलचित्र विकास बोर्डले आगामी असार 1, 2 र 3 गते दाङको घोराहीमा आयोजना गर्न लागेको प्रथम राष्ट्रिय बाल चलचित्र महोत्सवमा सहभागिताका लागि फिल्मको आवेदन मागेको छ। बोर्डले सूचना जारी गर्दै बालबालिकासँग सम्बन्धित शिक्षामूलक तथा सन्देशमूलक फिल्मको प्रदर्शन गर्न लागि जनाएको छ। महोत्सवमा सहभागी हुन जेठ 15 गते चलचित्र विकास बोर्डमा निवेदन दिनुपर्ने बोर्ड प्रवक्ता केएल बुढाथोकीले बताउनुभयो। निवेदनका साथमा जाँच प्रमाणपत्रको प्रतिलिपि पनि पेश गर्नुपर्नेछ। वृत्तचित्र, कथानक वा लघु फिल्मले सहभागिता जनाउन सक्नेछन्। छनौटमा परि प्रदर्शन भएका फिल्मलाई प्रोत्साहन स्वरूप बोर्डको निर्णयबाट
तर्फबाट केही रकम समेत उपलब्ध हुने बताइएको छ। महोत्सवमा फिल्मको स्क्रिनिङ सँगै दृश्य भाषाको ज्ञान सम्बन्धी हाजिरी जवाब प्रतियोगिता, पुस्तक प्रदर्शनी एवं फोटो प्रदर्शनी तथा चलचित्र नृत्य प्रतियोगिता समेत हुनेछ। महोत्सवको क्रममा बालबालिकासँग भुवन केसी सेगमेन्ट आयोजना हुनेछ, जहाँ स्थानीय झाँकी र सांस्कृतिक प्रदर्शन सहित बोर्ड अध्यक्ष तथा विशिष्ट अभिनेता केसीको परिचयात्मक सर्वे दृश्य सामग्री समेत प्रदर्शन हुने प्रवक्ता बुढापीले बताउनुभयो। बालबालिकामाझ फिल्मको माध्यमबाट शिक्षा र संस्कृति प्रवर्धन गर्ने, फिल्मको अभ्यास गराउने, बाल चलचित्र क्लब गठन तथा सञ्जालमा प्रोत्साहन गर्ने, विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बाल फिल्म महोत्सवमा बालबालिका तथा उनीहरूले बनाएका फिल्ममा सहभागी गराउने उद्देश्यले महोत्सव गर्न लागि जनाइएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले अस्पतालले दैनिक रूपमा शय्या उपलब्ध छ वा छैन भन्ने जानकारी अनिवार्य रूपमा वेबसाइट मार्फत उपलब्ध गराउन निर्देशन दिनुभएको छ। आज मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा स्वास्थ्य मन्त्री बस्नेतले संघीय अस्पतालले सामान्य र आकस्मिक शय्यामा भर्ना भएका र रिक्त शय्याको संख्या वेबसाइटमा दैनिक रूपमा अद्यावधिक गर्न निर्देशन दिनुभएको हो। उहाँले भन्नुभयो, ठूलो पदमा भएका वा पहुँच भएकाले तत्कालै सहजै शय्या पाउने तर पहुँच नभएका बिरामीले नपाउने अवस्था छ। काठमाडौँमा अस्पतालको शय्याको खोजीमा हिँड्दा हिँड्दै बिरामी मृत्युसम्म हुने गरेको छ। उहाँले भन्नुभयो, सबै बिरामीको पहुँच र समय व्यवस्थापनका लागि अस्पतालले 7 दिनभित्र अनिवार्य रूपमा शय्यामा भर्ना र रिक्त संख्याबारे वेबसाइटमा जानकारी राख्नुपर्छ। अस्पतालमा भिड व्यवस्थापन र सहजीकरणका लागि संघीय अस्पतालमा बहिरङ्ग सेवामा अनलाइन टिकटको व्यवस्था 15 दिनभित्र गर्न निर्देशन दिनुभएको छ। मन्त्री बस्नेतले वैदेशिक भ्रमणलाई वैज्ञानिक र व्यवस्थित बनाउन निर्देशन दिनुभयो। उहाँले चालु आर्थिक वर्षभित्र भ्रमण भएका कर्मचारीको नामावली, सहयोगी निकाय र भ्रमणको उपलब्धि बारे विवरण माग गर्नुभयो। सकेसम्म वैदेशिक भ्रमण कम गर्ने र जानै परे औचित्य पुष्टि गरेर मात्र स्वीकृत दिने उहाँको भनाइ छ। मन्त्री बस्नेतले मन्त्री स्तरीय निर्णय अनुसार गठित अस्पताल उपकरण व्यवस्थापन सम्बन्धी अनुगमन समितिको निष्कर्षका आधारमा समेत निर्देशन दिनुभयो। 2 वर्षसम्म प्रयोग नभएका वा हुन नसकेका स्वास्थ्य सामग्री उपकरण फिर्ता लिने र आवश्यकता अनुसार अन्य अस्पतालमा वितरण गर्न उहाँको निर्देशन छ। जनशक्ति र स्थान नभएका अस्पतालका लागि उपकरण खरिद गरेका बारे स्पष्टीकरण सोध्ने, अस्पताललाई 2 वर्षको कार्ययोजना बनाएर पेश गर्न लगाउने र सबै संघीय अस्पतालको उपकरण परीक्षण गर्न उहाँको निर्देशन छ। कानून न्याय तथा मानवाधिकार समितिले संक्रमणकालीन न्याय सम्बन्धी विधेयक टीआरसी विधेयकमा छलफल गर्न 11 सदस्यीय उपसमिति गठन गरेको छ। आज सिंहदरबारमा बसेको बैठकले टीआरसी विधेयकमा छलफल गर्न 11 सदस्यीय उपसमिति गठन गरेको हो। उपसमितिमा सुभाष चन्द्र नेम्बाङ, महेश कुमार ब्रतौला, रमेश लेखक, जीवन परियार, सुशीला थिङ, सन्तोष परियार, गोमा लाभ सापकोटा, पूर्णबहादुर घरती, रञ्जु कुमारी झा, ध्रुवबहादुर प्रधान, शेरबहादुर कुँवर रहनु भएको समिति सभापति मंगल प्रसाद गुप्ताले बताउनु भयो। उहाँका अनुसार समितिले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 लाई संशोधन गर्न बनेको विधेयकका सम्बन्धमा संशोधनकर्ता तथा सरकारवालासँग छलफल गरी दफावार छलफल समेत गरेर उपसमितिले कार्य प्रारम्भ गरेको 3 हप्ताभित्र समिति समक्ष प्रतिवेदन पेश गर्नुपर्नेछ। समिति सभापति गुप्ताले उपसमितिले आफ्नो संयोजक आफै चयन गर्न सक्ने र आफ्नो कार्यविधि आफै निर्णय गर्न सक्ने पनि बताउनु भयो। सरकारले गणतन्त्र दिवसलाई बढीभन्दा बढी नागरिकको सहभागितामा भव्यताका साथ मनाउने भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आज बसेको गणतन्त्र दिवस 2080 मूल समारोह समितिको बैठकले उक्त निर्णय गरेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सचिवालयले जनाएको छ। यही जेठ 15 गते गणतन्त्र दिवस मनाइँदैछ। बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्रीले संघीय लोकतान्त्रिक गणतन्त्रको मूल मर्म र भावना अनुसार गणतन्त्र दिवसलाई भव्य र सभ्य बनाउन मातहतका निकायलाई निर्देशन दिनुभएको थियो। बैठकमा उप प्रधानमन्त्री एवं रक्षा मन्त्री पूर्णबहादुर खड्का, उप प्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ, मन्त्रीहरू र नेपाल सरकारका सचिवको उपस्थित रहेको थियो। मूल समारोह समितिले विभिन्न उपसमिति गठन गरेको छ। गर्मीयाम सुरु भएसँगै गुल्मीमा 2100 हेक्टर वन क्षेत्र आगलागीले सखा पारेको छ। डिभिजन वन कार्यालय गुल्मीकी सूचना अधिकारी मुना शर्माका अनुसार सबैभन्दा बढी रेसुङ्गा नगरपालिका भित्रको करिब 500 हेक्टर वन क्षेत्रमा आगलागी भएको छ। शर्माका अनुसार जिल्लाका 12 वटै स्थानीय तहका वन क्षेत्रमा आगलागी भएको हो। वन क्षेत्रमा आगलागी हुने मुख्य कारण स्थानीयले जानी राम्रो घाँस पलाउने आशले आगलागी हुने गरेको पाइएको र आगो लगाउनेको पहिचान गरी पक्राउ गरेको शर्माले जानकारी दिनुभयो। पछिल्लो समय वन क्षेत्रमा आगो लगाउने 2 जनालाई पक्राउ गरी वन ऐन 2076 अनुसार मुद्दा दर्ता भएको छ। वन ऐन 2076 अनुसार वनमा आगो लगाउनेलाई 3 वर्ष कैद, 60,000 सम्म जरिवाना र दुवै हुन सक्ने प्रावधान छ। आगलागी हुन नदिनका लागि कार्यालयले सञ्चार माध्यमहरूबाट उचित प्रचार प्रसार, ज्वलन
ज्वलनशील वस्तुको व्यवस्थापन र आगलागी भइहालेमा नियन्त्रणका लागि जिल्लाका सुरक्षा निकायहरूलाई अग्नि नियन्त्रण सामग्री खरिद गरी हस्तान्तरण गरेको बताउनुभयो। पाठ्यक्रम विकास केन्द्र सानो ठिमीले पूर्व प्राथमिक तहका पाठ्यपुस्तक स्वीकृति लिएर मात्र पठन पाठन गराउन निर्देशन दिएको छ। एक सूचना जारी गरेर केन्द्रले पाठ्यपुस्तकको गुणस्तर कायम गरी एकरूपता कायम गर्ने उद्देश्यले स्वीकृति पछि मात्रै पठन पाठन गराउन निर्देशन दिएको हो। गएको वैशाख 20 गते बसेको राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको बैठकले विद्यालय तहका अन्य पाठ्य सामग्री सरह पूर्व प्राथमिक तहमा प्रयोग हुने पाठ्य सामग्री पनि मूल्याङ्कन गरेर स्वीकृति गर्ने निर्णय गरेको थियो। सोही आधारमा पाठ्यक्रम विकास केन्द्रले आगामी शैक्षिक सत्र 2081 देखि पूर्व प्राथमिक तहमा प्रयोग हुने पाठ्य सामग्री केन्द्रमा पेश गरी मूल्याङ्कन गरेर स्वीकृति पाएपछि मात्र छपाई तथा बिक्री वितरण गर्न निर्देशन दिएको हो। यसअघि पूर्व प्राथमिक तहमा केन्द्रको मूल्याङ्कन बिना नै पाठ्य सामग्री प्रयोग हुँदै आएको जनाएको छ। यसअघि प्रयोगमा आइसकेका पाठ्य सामग्री समेत मूल्याङ्कनका लागि पेश गर्न र स्वीकृति भएपछि मात्र प्रयोगमा ल्याउन केन्द्रले अनुरोध गरेको छ। पाठ्य सामग्री मूल्याङ्कनका लागि पेश गर्ने सम्बन्धी विषय र प्रक्रिया सम्बन्धमा पुनः सूचना प्रकाशित गरी जानकारी गराइने केन्द्रले जनाएको छ। सरकारले सबै तहको पाठ्य पुस्तकको गुणस्तर कायम गरी एकरूपता कायम ल्याउने भन्दै अन्य तहमा केन्द्रले बनाएको पाठ्य सामग्री प्रयोग हुँदै आएको छ। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष एवं पूर्व सभामुख अग्निप्रसाद सापकोटा नेतृत्वमा 20 सदस्यीय टोली आज चीन प्रस्थान गरेको छ। चिनिया कम्युनिस्ट पार्टीको केन्द्रीय समिति अन्तर्राष्ट्रिय विभागको निमन्त्रणामा उपाध्यक्ष सापकोटा नेतृत्वको 20 सदस्यीय टोली 10 दिने भ्रमणका लागि आज अपराह्न चीन प्रस्थान गरेको संघीय संसद सचिवालयले जनाएको छ। प्रतिनिधि मण्डलले तिब्बतको लासा राजधानी बेजिङ र सिहाङको अवलोकन गर्न भ्रमण गर्नेछ भने विविध छलफलमा सहभागी हुने कार्यक्रम छ। सापकोटा नेतृत्वको प्रतिनिधि मण्डल यही जेठ 18 गते स्वदेश फर्कने कार्यक्रम रहेको छ। साझा समाचारमा अब विदेशका खबर। मेक्सिकोमा बसमा यात्रा गर्ने क्रममा यसै हप्ता अपराह्नमा परेका 40 आप्रवासी सहित 42 जनाको उद्धार गरिएको छ। उत्तर पूर्वी मेक्सिकोको एक राजमार्गमा यात्रा गरिरहेका 40 जना आप्रवासी र 2 जना चालक यसै हप्ता अपराह्नमा परेका थिए। दक्षिणी मेक्सिकोबाट ग्वाटेमालाको सीमातर्फ लागेका त्यही समूहका अन्य 9 जनालाई भने अपराह्नकै दिन उद्धार गरिएको एएफपीले जनाएको छ। राष्ट्रिय सुरक्षा गार्ड सदस्यहरूले मंगलबार र बुधबार बाँकी 33 जनालाई फेला पारेको राष्ट्रिय रक्षा मन्त्री लुइस क्रेसेन्सियो स्यान्डोभालले बताउनु भएको छ। उत्तर पूर्वी राज्य नुएभो लियोनका अधिकारीका अनुसार उद्धार गरिएका 9 जना भेनेजुएला र होन्डुरसका 18 देखि 35 वर्ष उमेर समूहका नागरिक रहेको एएफपीले जनाएको छ। नेशनल कन्फेडरेसन अफ मेक्सिकन ट्रान्सपोर्टका अनुसार अपरिहित व्यक्तिसँग प्रति व्यक्ति $1,500 का दरले फिरौतीको माग गरिएको थियो। आफ्नो देशमा हिंसा र गरिबी बढेपछि भागेका हजारौं आप्रवासी अमेरिकी सीमा पार गर्ने क्रममा मेक्सिको पुग्ने गरेको र त्यहाँ आपराधिक गृहले अपहरण र शोषण गर्ने गरेका छन्। हामी समाचारको अन्तमा छौं। साझा समाचार सक्नु अघि प्रमुख खबर शीर्षकहरू पुनः एकपटक। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा संघीय संसदको संयुक्त बैठकमा सरकारको नीति तथा कार्यक्रम प्रस्तुत। विद्युत निशुल्कदेखि प्रत्येक स्थानीय तहमा स्मार्ट विद्यालय सञ्चालन गर्ने तथा कृषि उपजको न्यूनतम समर्थन मूल्य तोक्ने सम्मका विषय नीति तथा कार्यक्रममा समावेश। दाङको पूर्व पश्चिम राजमार्गमा 2वटा बस एक आपसमा ठोकिँदा 1 जनाको मृत्यु, 36 जना घाइते। आर्थिक मन्दीका कारण व्यापार व्यवसाय राम्रो नहुँदा व्यवसायहरू पलायन हुन थाले। दाङका गोराही, तुलसीपुर, लमही जस्ता ठूला व्यावसायिक शहरमा सटरहरू धमाधम बन्द हुँदै। र संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा छलफल गर्न उपसमिति गठन। उपसमितिले सत्य निरूपण तथा मेलमिलाप आयोगको विषयको 3 हप्ताभित्र समिति समक्ष प्रतिवेदन पेश गर्नुपर्ने। अवस्था समाचार यही पूरा भएको छ। सुनेर साथ दिने तपाईलाई धेरै धन्यवाद दिँदै समाचार युनिटसँगै हामी दुवै, म मधुसूदन अनि म रबिन पनि बिदा हुन्छौं। नमस्कार। बिदा हुन्छौं। नमस्कार। बिदा हुन्छौं। नमस्कार।